यो अब हेर्नुहोस् धान्द्रुकको गाउँ हेर्नुहोस् कति सुन्दर छ। यो पारी देख्नु हुँदैछ अन्नपूर्ण बेस क्याम्प जाने बाटो हेर्नुहोस्। आज धान्द्रुकबाट तपाईँलाई धान्द्रुकको मेन गुरुङ गाउँ धान्द्रुकको गुरुङ गाउँ देखाउँदैछु। यहाँनिर कल्चरल प्रोग्राम पनि हुन्छ भोलि बेलुका 9 बजेदेखि। र यो जुन चाहिँ अहिले तपाईँलाई यो मेन धान्द्रुकको मेन गुरुङ गाउँ चाहिँ म हजुरहरूलाई देखाउँदैछु। अनि यहाँबाट तपाईँले हेर्नुहोस् तपाईँहरूलाई जुन चाहिँ गाउँ देखाउँदैछु मैले यो हेर्नुहोस्। यो पानी हेर्नुहोस् यो जुन चाहिँ गाउँको छ जुन चाहिँ गाउँको कति मजाको गाउँ छ हेर्नुहोस्। एकदमै एउटै किसिमले बनेको बिचमा आँगन भएको कति राम्रो छ गाउँ होइन। यहाँबाट हेर्नुहोस् तपाईँले यसरी गरे पश्चात तपाईँले अब यहाँ चाहिँ होटललाई यस्तो स्टाइल सिँगारेको छ यसो मकै हेर्नुहोस्। अब यो मैले यहाँबाट चाहिँ यसरी गरेर चाहिँ यहाँनिर very easy for India. यहाँ सबैको छ छप्पर ढुङ्गाको छ अनि सबै एउटै किसिमको घर छ। यो धान्द्रुकमा चाहिँ हेर्नुहोस् यो पारी देख्नु हुँदैछ तपाईँले डाँडा काँडा त्यसमा त्यो अन्नपूर्ण बेस क्याम्प जाने बाटो मैले तपाईँलाई धान्द्रुककै गाउँकै तस्बिर देखाउँदैछु। Like a pillar. It's a tall mountain. आपका हाईएस्ट माउंटेन का मीटर बहुत आगे तक इंडियंस या 1000 मीटर है। धान्द्रुकको कति सुन्दर गाउँ हेर्नुहोस्। हजुरहरूलाई पनि मैले हजुरहरू आउनु सकेको छैन भने मैले हजुरहरूलाई यो गाउँ देखाएर अरूहरूलाई पनि एकदमै पोस्टर जस्तो गाउँ देखाएर तपाईँहरूलाई मैले सन्तोष पार्छु। हेर्नुहोस् हजुरहरू आउनु सक्नुहुन्छ यो गाउँमा आउनु नसक्ने कुरा आएर आउनु सक्नुहुन्छ। तर कति सुन्दर गाउँ छ हेर्नुहोस्। यहाँ हेर्नुहोस् तपाईँलाई आज मैले
पोस्टर जस्तै गाउँ देखाउँदैछु है। म आफै नै अति हर्षित, अति खुसी भइरहेको छु, किनभने म पहिला पनि धामथुक आएको, तर पहिला मैले यो गाउँ खोज्नलाई मलाई धेरै टाइम लागेको थियो। मैले यो गाउँलाई चाहिँ म पारी, मलाई त्यही एकजना भाइले जुन चाहिँ होटेलको ठेगाना दिनुभयो, तर म पारी बसेँ है। पारी बसेर मैले त्यति बेला चाहिँ मेरो कल्पना कस्तो थियो भने धामथुक त्यति राम्रो छ लागेको थिएन होइन। मैले अब त्यति बेला चाहिँ म जब धामथुक आएँ, धामथुक आएर त मैले त्यति बेला त मलाई यस्तो थिएन कि धामथुक त्यति राम्रो छ लागेको थिएन। तर आज चाहिँ मैले धामथुकलाई जब हेरेँ, धामथुक यस्तो हेर्दा चाहिँ एकदमै धामथुक एकदमै राम्रो लाग्यो, मलाई एकदमै खुसी लाग्ने। र हजुरहरू पनि आउनु सक्नुहुन्छ धामथुक होइन। अब हेर्नुहोस्, यति राम्रो चाहिँ कल्चरल प्रोग्राम हुन्छ यहाँहरू चाहिँ। अब यहाँनिर चाहिँ धामथुकको उयो छ, उहाँ चाहिँ अब यहाँको मेन मालिक उहाँ हुन्छ। यहाँले चाहिँ सबै बताउनुहुन्छ धामथुकको जुन चाहिँ उहाँको होटल चाहिँ यस्तो जग्गामा रहेछ कि धामथुकको मेन एकदमै दामी भ्यू देख्ने जग्गामा हो। र म चाहिँ एकदमै ज्यादा हर्षित, ज्यादा खुसी भएको छु आज मैले धामथुक जब धामथुकमा यो के अरे डाँडा गाउँमा प्रवेश गरेँ। र डाँडा गाउँ प्रवेश गरेपछि चाहिँ मलाई एकदमै उयो भइरहेछ, डाँडा गाउँको प्रवेश गर्दा एकदमै यो धामथुकको खुसी लागिरहेछ होइन। र अहिले हजुरहरूले नि अब यहाँ हेर्नुहोस्